नमस्कार आदरणीय दर्शक महानुभावहरू, संचार अभियान हरिशरणमको यो आजको श्रृङ्खला हामी भक्तपुर जिल्लाको अलि पूर्व उत्तर क्षेत्रमा रहेको त्रिशुल डाँडाबाट चाहिँ आजको यो कार्यक्रम हामी रेकर्ड गरिरहेका छौँ। निकै लामो समयपछि हामीले अकस्मात मेरो एकजना पुरानो मित्र दाजु उहाँसँग चाहिँ संयोगवश भेट हुने अवसर जुर्यो। उहाँ चाहिँ यो अहिले हामी जुन ठाउँमा बसेर कुराकानी गरिरहेछौँ यो क्षेत्रमा एउटा निकै राम्रो धार्मिक स्थल छ। त्रिशुल बाबाको नामबाट चाहिँ यो डाँडालाई चिनिन्छ, त्रिशुल डाँडा भनेर भनिन्छ र यहाँ बाबाको समाधि सँगसँगै यहाँभित्र चाहिँ मठ मन्दिरहरूको चाहिँ एउटा सानो सेटअप निकै सुन्दर ठाउँमा हामी बसेर चाहिँ कुराकानी गरिरहेछौँ। र सन्दर्भ म जोड्न चाहन्छु, मसँग रहनुहुने अतिथि उहाँको जन्मस्थल चाहिँ भुटान हो। उहाँ नेपाली भाषी हुनुहुन्छ, नेपाली समुदायसँग नेपाली समाजसँग निकै नजिकबाट परिचित हुनुहुन्छ र त्योभन्दा पनि आफ्नो जीवनको झन्डै 5 दशक समय उहाँले नेपालमा बिताउनु भएको छ र आज हामी यो सञ्चारकर्मी भएको पनि साथीभाइ पनि भएको नाताले चाहिँ अचानक यो सानो छलफलमा हामी जुटेका छौँ। नमस्कार डेन्डुप भाइ। नमस्कार। डेन्डुप वाङचुक उहाँको नाम हो र अहिले भुटानमा वाङचुक फ्यामिली चाहिँ साई परिवारमा छन् र त्यही परिवारकै अङ्गको रूपमा उहाँहरू पनि एउटा नजिकको नातेदार हुनुहुन्छ, रिलेटिभ्स हुनुहुन्छ, रोयल फ्यामिली सँग सम्बद्ध हुनुहुन्छ। तर जीवनका उतार चढावका क्रममा कसरी उहाँलाई चाहिँ होइन भुटानको राज परिवारको एउटा सदस्य आज यो त्रिशुल डाँडामा हामीले कसरी भेटौँ, यो लामो यात्राका केही संस्मरणहरू हामी सुन्न चाहन्छौँ। सबभन्दा पहिला डेन्डुप दाइ, तपाईँलाई कतिको सम्झना आउँछ भुटानको, कति कुराहरू याद आउँछ अहिलेसम्म? याद त सबै भेरी विविड, एकदम। आज पनि भुटान फर्केर गयो भने मलाई बाटो गली मलाई थाहा छ। तर 50 साल भइसक्यो। 50 साल भइसक्यो। तर पनि कहाँ छन् अरू हाम्रो आफ्नो फ्यामिली मेम्बर? हाम्रो फ्यामिली मेम्बर आदि दिल्लीमा छन्, अन्त मेरो आफ्नो चाहिँ सब अमेरिका गइसक्यो। हजुर। अनि तपाईँ चाहिँ यहाँ कसरी अड्किनु भयो? म त अब यहाँ नेपाल साथीहरू पनि पहिला भुटानमा बस्दाखेरि नि पढाइ त इन्डियामै गरेर, इन्डियामा गर्दाखेरि दार्जिलिङ नैनीतालमा पढ्दाखेरि हाम्रो नेपालको कुरा गर्दाखेरि न नेपाली आउने तर हेर्दाखेरि एउटै लाग्ने, किनभने हामी बुद्धिस्ट थियो त्यति बेला भने सबै बुद्धिस्ट। म त अब यहाँ बसेर लगभग हिन्दू नै भइसक्यो। तर पनि भुटान अब नेपाल बुद्ध जन्मेको ठाउँ बनेर हामी पनि बुद्धिस्ट बनेर हो साथी भयो। कुरा इङ्ग्लिसमा बोल्ने, तर पछि अलिक दार्जिलिङमा पढ्दाखेरि पनि त्यहाँ पनि इङ्ग्लिस त छ तर नेपाली पनि मेरो सिक्दै अहिलेसम्म सिके छैन, स्पष्ट छैन मेरो, माफ गरिदिनु होला। ओके। अब अहिले नेपालमा चाहिँ होइन धेरै किसिमका चाहिँ यहाँ गतिविधिहरू यहाँले देख्नुभयो, पोलिटिकल चेन्जहरू पनि देख्नुभयो होइन। अब सङ्गत पनि नेपालमा पनि राज परिवारको सदस्यहरूसँग साथीभाइहरू होइन, उता दार्जिलिङमा उता नैनीतालमा पढ्दाखेरिका होइन बाल्यकालका साथीहरूसँग पनि यहाँ सङ्गत गरेर आफूलाई भुलाउँदै जानुभयो होइन। तर एक किसिमको होइन सबैलाई चाहिँ सहयोग गर्दै भुटानी शरणार्थीहरूलाई पनि तपाईँले सहयोग गर्नुभएको छ होइन। गर्दै पनि आफू लो प्रोफाइलमा बसेर पनि अन्तिममा नेपाल सरकारले एउटा सामान्य एउटा शिष्टाचार पनि पुरा नगरेको, जबकि यहाँले त युनाइटेड नेसन्समा पनि नेपालको रिप्रेजेन्ट गर्नुभयो नि होइन। त्यतिखेर डकुमेन्टेसनको कुराहरू थियो, डकुमेन्टेसनहरू उनीहरूले गरिदिए। तर अहिले फेरि भनौँ आफ्नै चाहिँ डकुमेन्ट्सहरू कमजोर भएको कारणले गर्दा सरकारले सहयोग गरिरहेको छैन। के गर्दाखेरि अलिकति तपाईँलाई पनि एउटा राहत हुन सक्ने यो कस्तो किसिमको चाहिँ एउटा जन्जालमा परिएको जस्तो लाग्छ? मलाई त
सरकारबाट राहत त केही चाहिएन एउटा लो नागरिकता पनि होइन भने एउटा आइडी कार्ड लो यत्रो समय नेपालमा बसेर बसले के गर्नु छ बिजनेस गर्नु छ गाडी किन्नु छ या ब्याङ्कमा खाता खोल्नु छ त्यसको एउटा आइडी दिए भने हुने थियो आजसम्म पनि न के किन्नु पाउने न के गर्नु पाउने अब कहीँ जानु पाउने पर्यो भने के गर्ने ट्राभल गर्नु भने म कि मोटरसाइकलमा कि बसमा त्यो पनि नेपालभित्र नेपाल बाहिर चान्स छैन छैन है अनि कुनै बेला त नेपाल सरकारले होइन नेपालको चाहिँ ह्युमन राइट्स यो रेफ्युजिजको इस्युजको बारेमा बोल्नुपर्ने मान्छे चाहियो भन्दाखेरि त फेरि दाइले चाहिँ डकुमेन्ट दिएर नेपाल सरकारले स्विजरल्यान्ड पनि पठायो नेपाल होइन तपाईँको जन्मस्थल चाहिँ भुटान भए पनि नेपालको लागि हितको लागि काम गरिरहनु भएको छ तपाईँ त एउटा झन् सरकारको नजरमा त एकदम खोजी चाहिँ ल्याउनु पर्ने मान्छे किन यो माइन्डसेट किन बिग्रियो हाम्रो सरकारमा बस्नेहरूको अब सरकारले त अब कस माइन्डसेट कहाँ बिग्रियो भने चाहिँ अब सरकारले थाहा छ मलाई किन चाहिँ वाइ दे डोन्ट इन्टरफियर or bring me up into the public sphere किन नगरेको भने चाहिँ यिनीहरूले म आयो भने चाहिँ सब भण्डा खुल्छ के भण्डा भन्दाखेरि चाहिँ म भुटानीलाई नेपाली नागरिकता नदिने अन्त नेपालीको नागरिकता हुनेहरूले चाहिँ भुटानी बनेर अमेरिका बेलायत जहाँ पनि पठाइदिने शरणार्थीको नाममा नेपालीलाई नै शरणार्थी बनाइदिने तर असली भुटानीले नेपालीको एउटा नेपालीको नागरिकता दियोस् म नेपाली हुन्छु भन्दाखेरि पनि नदिने त्यसमा चाहिँ अलिकति दुःख लागेको छ दुःख त होइन जिरहेछु मजा आइरहेछु खुसी छु यस्तो हेर्नुहोस् समस्या त छैन तर मन दुख्छ अब भुटानी शरणार्थी शिविर भित्रै बसेर तपाईँहरूले कैयौँ मान्छेलाई सहयोग गर्नुभयो जतिखेर झापामा होइन शरणार्थीहरू आएर चाहिँ बसेको थिए होइन अब त्यतिखेर तपाईँको फ्यामिलीहरू तपाईँको आफ्नो पनि त्यो रेफ्युजीको जुन प्रिभिलेज हुँदाखेरि त्यसमा दर्ता गरेको भएदेखि सायद त्यसले केही चाहिँ सजिलो हुन्थ्यो होला तर त्यो पनि गर्नु भएन किनभने तपाईँहरू त एक्जाइलमा पर्नु भएको थियो भने हिजोको दिनमा भुटानबाट तपाईँको परिवार किन बाहिर जानु पर्यो त्यो परिस्थिति अलिकति सम्झाइदिनुहोस् न हाम्रो फ्यामिली चाहिँ भुटानमा चाहिँ पहिलाको राजा जिग्मी दोर्जी वाङचुक उहाँको दुईवटा श्रीमती थियो पहिला श्रीमती चाहिँ अहिले राजाको हजुरमा पर्यो हजुरमा पनि ग्रेट ग्रान्ड मदर पर्यो अन्त मेरो आमाको दिजु चाहिँ कान्छी बुढी पर्यो अन्त कान्छी बुढीबाट दुईजना छोरी र दुईजना छोरा छ अन्त कान्छी बुढीबाट मेरो आन्टीबाट मेरो फ्यामिलीबाट चाहिँ 3 जना दाजुभाइ 1 जना बहिनी अब हामी त स्कुल पढ्ने भुटान बस्ने 3 महिना छुट्टी 9 महिना देशको बाहिर त्यसरी पनि भुटानमा 10 साल बस्यो होला 10 सालमा अब महिनाको हिसाब 30 महिना त भुटानमा बसेर रहेछ बाँकी त इन्डियामै थियो जहिले पनि स्कुलहरू बाहिरै भएर भुटानमा त्यति बस्नु तर पनि आज 50 साल भयो के भयो भन्दा चाहिँ 1973 को एन्डतिर हाम्रो राजा जिग्मी दोर्जी वाङचुकको उहाँ ध्यान हुनुभयो उहाँ ध्यान हुनुभएपछि अब राजा त चाहियो अब राजाको जेठी र कान्छीको दुईटैको छोरा छ कसले राजा पाउने हो अन्त जेठीले चाहिँ यस्तो हुँदैन यिनीहरूले लिन्छ होला भनेर
अर्डर दिएर यिनीहरू हाम्रो फ्यामिलीलाई चाहिँ सकाप गरिदियो भनेर अर्डर दिएको रहेछ त्यो त कन्सपिरेसी होला तर कन्सपिरेसी नहोला किनभने चाहिँ इन्डियन गभर्मेन्टले सब थाहा रहेछ नभए चाहिँ उनीहरूले सब मद्दत गर्ने थिएन होला एन्ड वकमा होइन यिनीहरूले अन्त 74 चाहिँ हामी त स्कुलमा थियौँ मैले भने जस्तो रातारात स्कुलबाट प्रिन्सिपलले उठाएर गाडीमा हालेर पुलिसहरू टन्नै थियो गाडीमा गएर सिधा दिल्ली अनि दार्जिलिङदेखि एक्जाइलमा जानलाई कम्पेल गरायो एकदम कम्पेल अब हामी नभाग दार्जिलिङ त इन्डियामै हो तर अलिक सुरक्षित भएन देशको नजदिक भयो अन्त के सोच्यो राजधानीमा अब त्यो त एउटा पोलिटिकल चालबाजी होला देखाउनु लागि हामीले गर्यो भनेर क्यापिटलमै लिएर आउनु पर्यो भनेर दुनियाँले देखाउनुको लागि पनि होला सबै होल फ्यामिली आफ्टर अल दार्जिलिङ त इन्डिया हो भुटान त होइन खासमा त नेपाल हो पहिला कुनै बेला त नेपाली नै हो ओके अब यसरी चाहिँ दिल्लीमा एक्जाइलमा आइसकेपछि होइन अब एउटा फ्यामिलीको एउटा विङ भनौँ न एक प्रकारले होल रिलेटिभ्सहरू सबै गर्दा 20-25 जनाको जति टिम थियो होइन त्यतिखेर ओके अब त्यसपछिको अब प्रोसेसहरू हामी नैनीतालमा पढ्नु जाँदाखेरि एउटा कुरा के गर्नुहोस् भने हामी 74 भुटानबाट निस्केर नैनीताल पढ्दाखेरि चाहिँ नैनीताल स्कुल त अब एकैचोटि त ग्राउन्डमा टेन्ट लगाएर त बस्नु मिलेन अन्त त्यहाँ एउटा होटल पुरा होटल अल्का होटल भनेर एउटा होटल रहेछ राम्रो अहिलेसम्म पनि छ एकदम राम्रो त्यो पुरा होटल लिएर बसेको तर हामीले पछि हेर्दाखेरि चाहिँ माथि मल्लीताल बन्नेको माथिमा चाहिँ कमसेकम 4 बिघा जग्गा त हाम्रो राजाले पहिलादेखि किनिसकेको रहेछ यस्तो टाइम आउँछ भाग्नुपर्छ यिनीहरूले बस्नुपर्छ भनेर पहिलादेखि किनिसकेको नैनीतालमै किनिसकेको अहिलेसम्म छ त्यो ओके अब जुन फ्यामिली मेम्बर्सहरू अब सबैको त होइन बालबच्चादेखि लिएर बुढाबुढी मान्छेहरू पनि त्यो थिए होला त्यहाँ उसमा होइन जो दिल्लीमा आइपुगे त्यसपछि उहाँहरू यो अहिले त संसारभरि विभिन्न देशहरूमा पुगिरहनु भएको त्यसपछिको प्रोसेस उनीहरू बिजनेस गरेछ म्याक्सिमम मेरो कजनहरू सब अनि इन्डियन गभर्मेन्टले त्यो एलाउड गर्यो कार्डहरू यताउता पर्मिसन त्यो त उनीहरूले त दिएको छ यो त पोलिटिकल त्यो क्याटेगोरी भित्र हैन सो दैट नट एज अ रेफ्युजी बट एज अ पोलिटिकल एसाइलम लिएर बिकज वी वर इन एक्जाइल जसरी अहिले शेख हसिनाले एसाइलम ल्याछन् भनौँ न हो त्यसरी काइन्ड अफ एउटा एसाइलम पनि दिनेको कारण पनि रहेछ अहिलेसम्म त अब भुटान र इन्डिया ठिक छ कुन दिन भुटानको राजालाई के गरे इन्डिया सन्के भने उसले हटाएर हामीले राख्नु सक्छ होला चाल त त्यही हो हुन सक्छ किन यो कुन देशले कुन हेडले त्यतिको त राख्दैन होला होइन यदि तपाईलाई त्यस्तो अवसर आयो भने तपाईले के गर्नु अब उमेर बितिसक्यो के गर्नु गएर आनन्दले बस्ने अब अहिले त भुटानबाट त यहाँले अब त्यो सिटिजनसिप पाउने अथवा त्यहाँ फर्किने चान्सेस त एकदम कम भयो नेपालमा पनि यहाँले आफ्नो जवानी आफ्नो यङ एज होइन धेरै कुरा गर्नुभयो सामाजिक कामहरूमा हात लिइरहनुहुन्छ विभिन्न यङ केटाहरूलाई चाहिँ इन्करेज गर्ने काम गरिरहनु भएको छ तर मलाई कहिले लाग्छ यो मलाई यहाँ कागज सागज डकुमेन्ट नदिने मेरो ख्यालमा कि त सिधा भुटान राजादेखि या इन्डियन गभर्मेन्ट बराई यसलाई नदेऊ भनेर फर्मली कहिले काहीँ एटेम्प गर्नुभयो म आज भन्दैछ हुनु सक्छ होला होइन भने चाहिँ अब नेपाल भुटान गभर्मेन्ट राजा र इन्डियन गभर्मेन्टले बन्नु पर्यो होइन भनेर नेपाल सरकारले स्वीकार गर्नु पर्यो होइन भने चाहिँ मलाई देऊ न अब हो भने हो भन्नु यत्रो समयमा एउटा कुनै किसिमको व्यवस्थापन एउटा स्टेट तर 50 साल भइसक्यो
आई एम डन आई क्रस होइन कुनै द माइलस्टोन कुनै चिज चाहिँ व्यापार व्यवसाय गर्नु छैन होइन त्यसले गर्दाखेरि खासै डकुमेन्ट पनि चाहिएन कुनै गल्ती नगर्नु पर्यो कसैले गल्ती चाहिँ गर्नु परेन गल्ती म त यहाँ हेर्नुहोस् यो स्वामीको रूप यहाँ कलमी गरेको थियो हो उहाँको एभोकाडोको रुख कलमी गरेको थियो हो अन्त मलाई चाहिँ जिल्लामा लगेर ए रुख काट्यो भनेर मलाई जिल्ला लग्यो वन मुद्दा लाग्यो म अलिकति डिटेल इन्टरभ्यूको लागि यसै मार्फत म डेन्डुप दाईलाई इन्भाइट पनि गर्छु मेरो हरिश शरणमा किनभने यो विषय जस्ट एउटा व्यक्ति मात्रै नभइकन होइन यसमा चाहिँ गभर्मेन्टहरूले कस्ता कस्ता परिस्थितिलाई कसरी ह्यान्डल गर्दा रहेछन् गर्नुपर्छ भन्ने कुराहरूदेखि लिएर ह्युमेनिटेरियन एस्पेक्टबाट चाहिँ कुनै पनि इस्युलाई हेरिनुपर्छ भन्ने मान्यताको आधारमा पनि हामी कुराकानी गरिरहेको छौँ एनिवे अब यहाँ सफाइ गर्दा अथवा यसलाई ब्युटिफाई गर्दाखेरि होइन अब मन्दिर भएको ठाउँमा टुरिस्टहरू आउने ठाउँमा सिँगारौँ यसो रुख बिरुवा हाँगा चिमलौँ भन्दाखेरि यहाँलाई वन मुद्दा लिएर गयो होइन अब वन मुद्दा लगेपछि त त्यहाँ विभिन्न सोधखोज भयो डकुमेन्टेसन को मान्छे परिचय सबै गर्दाखेरि त्यहाँ कस्ता कस्ता कम्प्लिकेसनहरू कस्ता कस्ता स्थितिहरू भोग्नु पर्यो तपाईँले अब यहाँ त अब पहिलो कुरो चाहिँ के छ भने चाहिँ यहाँ मन्दिरमा टुरिस्ट आउँछ टुरिस्ट त बाहिरको त ठिक छ आउँछ मतलब पनि छैन उनीहरूले त्यति हाम्रो नेपाली आउँछ रुख चढ्छ सब बान्दर उड्नु खोज्छ नगर भन्दाखेरि चाहिँ गाली दियो भन्छ भित्र पिकनिक खाँदाखेरि कहिले कहिले मासु खान्छ नखाइदिनुहोस् बाहिर खाइदिनुहोस् भन्दाखेरि चाहिँ रिस उठ्छ अन्त यहाँको समितिले चाहिँ मलाई चाहिँ त्यो चाहिँ किन झगडा गरेको उनीहरूले चाहिँ नभन्ने हनुमान मन्दिरको माथि चढेर फोटोहरू खिच्ने नगर भन्दाखेरि चाहिँ मसँग रहेछ अब यहाँ रुख मैले कलमी किन गरेँ भने यहाँ झुला खेलेर हाँगामा चढेर यो झुला होइन नि यो त स्वामीको रुख हो होइन अन्त मैले कलमी गरेको नचरोस् भनेर कलमी गरेको त अर्को दिन त फोन आएर त जिल्लामा आउनु पर्यो अरे के को लागि भन्दा यहाँ पुरा रुख काटिदियो अरे मैले त मन्दिरको दुःख दिने नियत दुःख दिने त्यतिकै दुःख दिनलाई दुःख दिनुको लागि त्यो नियत किन म चासो बढी गर्छु नि यहाँ मन्दिरमा यिनीहरूले मन लाग्दैन यहाँ कति हिरा फेरि गरेको छ यार मन्दिर किन बनेन आजसम्म यहाँ काली बाबा अरू ठाउँमा हेर्नुहोस् त म त सब मठ मन्दिर जान्छु म भजनमा जान्छु डाँडा डाँडा जहाँ पहिला यहाँ सबै राम्रो थियो आज त यहाँ के बने छैन बढे वरिपरि भ्यालीको बाटो ल दलानको बाटो मन्दिर त ले फटाफट डाँडा डाँडामा जस्तो नेपालबाट यहाँले चाहिँ ह्युमन राइट्सको इस्युमा कुनै बेला होइन आफू भुटानबाट नेपाल आएको भए पनि नेपालकै प्रतिनिधि भएर पनि यहाँ स्विजरल्यान्डमा जेनेभामा गएर चाहिँ प्रेजेन्टेसनहरू गर्नु होइन के कस्तो विषय थियो त्यो कस्तो विषयहरू ह्यान्डल गर्नुभएको थियो यहाँले त्यो चाहिँ खासमा यो हाम्रो म चाहिँ मैले भने जस्तो 94बाट मैले यो बितमोडमा बसेर हाम्रो शरणार्थीको इस्यु जब 90बाट सुरु भयो अनि त्यसमा अलिकति ध्यान लगाएर बुवा पनि बुवा भुटानको भएर उहाँ जति म्याक्सिमम जो लखेटे शरणार्थीहरू थियो त्यहाँ बुढोहरू बाजे पाखेहरूले सब मेरो बुवाले चिन्ने रहेछ अन्त त्यो उनीहरूले पनि एक भेट्ने पनि भयो अन्त भेट्दा अब सुखको त कुरा केही आएन दुःख कुरा सुन्दै अन्त बुवाले पनि अब एउटा पार्टी खोलेको थियो त्यति बेला ग्रुप नेसनल कङ्ग्रेस भनेर सहयोग गर्नुको लागि नेपालमा आएका भुटानी सरकारले पनि सघाउने गरी सहयोग भने सहयोग त युएनले गरेको हो तर हामी चाहिँ कुराकानी कसरी अगाडि जाने पछाडि हट्ने कि नहट्ने अगाडि जाने कि नजाने भोलन्टियरी काम गरेर बस्दा अन्त अब पार्टी अरू पनि नेपालीको पार्टीहरू टन्नै थियो
नेपाली भन्ने हाम्रो भुटानिज नेपाली अरू अन्त एउटामा चाहिँ के भयो भने चाहिँ हर साल युनाइटेड नेसन जेनेभामा यो ह्युमन राइट्सको कमिसन हुँदै रहेछ अन्त हाम्रो नेपालको इन्हुरेटको मिस्टर काफले थियो होला उहाँले चाहिँ ल ठिक छ हजुर बोल्नु चाहिन्छ भने त्यहाँ युएनमै गएर बोल्नु पर्यो भनेर मैले एउटा ट्राभल डकुमेन्ट बनाएर दिएँ एउटा कागज एउटा खाली लोकता कागजमा श्री 5 को छाप मेरो फोटो त्यतिमा डिप्लोमेटिक पासपोर्ट बनाइदियो पासपोर्ट पनि बनाएन होला पासपोर्ट होइन एउटा कागज म त लाज पनि लाग्यो एयरपोर्टमा देखाउँथेँ पासपोर्ट देखाउँदा यत्रो A4 साइज म त निकाल्छ होला भने कत्रो स्ट्याम्प गरेर ओके अन्त त्यहाँ पुग्यो त्यहाँ चाहिँ अब हाम्रो युएनमा त्यहाँ गफ गर्नु जाँदाखेरि चाहिँ हाम्रो भुटानको पर्मानेन्ट रेसिडेन्स किनले के थियो भने किनले थियो ऊ चाहिँ प्रिभियस प्राइम मिनिस्टर हो भुटानको ओके अहिले छोडेर पहिलाको अन्त उहाँ रहेछ म त चिन्दैन नामले चिन्छु अन्त 3 जना रहेछ उनीहरू फुल भुटनिज ड्रेसमा मैले चिनिसकेँ यो भुटानपट्टिको रहेछ यहाँको अन्त म त अलग्गै यतै बसेको थियो अन्त उहाँको एकजना आएर हजुर त्यहाँ गफ गर्नु आउनु पर्यो भनेर अन्त म त चिन्दैन उनीहरूले कुनैले चिनेन अन्त यो मिस्टर ठिल्लेले चाहिँ हेरेर कुसङ्गो भन्यो मैले पनि कुसङ्गो भन्यो अन्त उहाँले भन्यो हजुरको बुवा कस्तो छ अन्त मैले सोचेँ म चिन्दिनँ यसले बुवालाई कसरी थाहा भयो मेरो बुवाले कसरी थाहा भयो अन्त उहाँले भन्यो हजुरको बुवाले मलाई स्कुलमा हालेको थियो अन्त मैले भने हो त्यति नै अन्त उहाँले भन्यो अब हुन्छ यताउता हजुरले चाहिँ हाम्रो देशको विषयमा बढी नखोक्नुहोस् डिप्लोमेटिक वार्निङ पहिला त भन्यो बुवा कस्तो छ बुवाले स्कुलमा अन्त त्यसको पछि चाहिँ हाम्रो देश विषयमा बढी नखोक्दिनु अनि त्यसमा प्रेजेन्टेसन जुन युएनमा गर्नुभयो नि यहाँ त हामीले बोल्नु चान्स पनि दिँदैन यति ठुलो ठुलो देशहरूको भेष चलिरहेको हुन्छ हाम्रो इस्यु वाज ग्रेन इन अ sand didn't matter at all तर पनि we had some printed material presentation ko lagi but we didn't have a voice okay we could not put up our voice still हैन त्यो पनि एउटा वेल रिटन नै yes of course whatever हैन त्यो एउटा प्रोटोकल थियो होला जे भए पनि फेरि फर्केर आयो त्यहाँबाट 2 हप्ता बस्यो अन्त त्यहाँदेखि अर्को टाइम जाँदाखेरि चाहिँ दे स्टप इस्युइङ किन अब आयो आफ्नो विचारहरू पनि त्यहाँ व्यक्त हुन्छ भन्ने किसिमले त्यो डर पनि सेड लाइक नो ओके अब अहिले जुन किसिमबाट चाहिँ भुटान चलिरहेछ अब नेपालमा पनि राज संस्था चाहिँ हटाएको अहिले 18 वर्षपछि फेरि यहाँ एउटा छलफल चलिरहेछ होइन भने के साँच्चै नै बाहिर भने जस्तै भुटानी जनताहरू डेमोक्रेटिक हिसाबले चल्न पाइरहेका छन् हाउ डु सी द पोलिटिकल डेभलपमेन्ट्स एन्ड एक्टिभिटिज इन भुटानमा के भइरहेको जस्तो लाग्छ यहाँलाई एउटा कुरा के गर्नुपर्छ सोच्नुपर्छ भने चाहिँ भुटान इज अ मोनार्की एब्सोल्युट त्यसको माथि एरिया वाइज इज स्मल 45,000 किलोमिटर स्क्वायर अन्त जनसङ्ख्या हेर्नुहोस् त hardly 6 lakh. You have more tourists coming in Nepal than the population in Bhutan. Yeah.
6 लाख कन्ट्रोल गर्नुको लागि त एकदम सजिलो पर्यो नि तपाईँ खुस होस् कि नहोस् You can count. यसो हेर्दा 6 लाख जना मान्छे त कुम्भ मेलामा एकै होइन त 6 लाख. So it's very easy to control a population that's very less, a country with a less population, and that too, the head is a king. Okay. You have to be happy. You have to be happy. Yeah. Or you'll be unhappy for the rest of your life. किन नेपालीहरूलाई किन शरणार्थी बनाउनु पर्यो त्यतिखेरको परिस्थिति अलिकति यो होइन यो के हो भने चाहिँ एज अ सेट पपुलेसन अब सेन्ससमा जाँदाखेरि बुटनिज पपुलेसन त्यतिखेर 4-5 लाख थियो होला 5 लाख 6 लाख त छ 10 लाख खालि बनेको अलिक एड चाहिनुको लागि जनसङ्ख्या बढाइदिएको इट्स अलवेज मेन्टेन आई थिङ्क अराउन्ड 6 अन्त साउथ भुटानमा चाहिँ म्याक्सिमम हाम्रो नेपालीहरू अब नेपालीहरू चाहिँ कसरी पुग्यो भन्दाखेरि चाहिँ त्यसरी त पुगेको होइन उनीहरू चाहिँ जमानामा हाम्रो गोर्खाबाट पृथ्वीनारायण शाहले 2000 सेना पठाएको रहेछ भुटानमा बाटो बनाउनुको लागि सहयोग बाटो बनाउनु लागि बाटो एक दिनमा त बन्दैन सालमा बन्दैन टाइम लाग्छ ठाउँमा बनाउँदै गयो बसाइ भयो बिहा भयो अनि त्यही लम्बियो त्यही बस यस 100% दे आर सिटिजन 3 पुस्ता अगाडि गइसक्यो अब पृथ्वीनारायण शाहको टाइमदेखि गइसकेको हामीले अब होइन त्यही बसोबास भइसक्यो घरबार नाता गोता सब त्यहाँ भइसक्यो होइन अब त्यहाँ 27% भोट्स 25% अफ द पपुलेसन अब नेपाली भयो डर भयो अब भुटानले त के डर इन्डियाले डर भयो भुटानले किन लगिनु पर्यो उनीहरू त जसले सहयोग गरेर आयो त्यसले किन लगाइदिनु नेपाली बढी भयो भने चाहिँ नेपालले फेरि भुटानले नेपाली जस्तो बनाइदिएर अनि क्लेम गर्ला अन्त यहाँ इन्डियाले अहिले गाह्रो गर्नु त जेसुकै गर्दछ नै तर अलिक गाह्रो पर्यो नि भुटानमा पनि गाह्रो पर्ला नेपाली बढी भयो भने यो इन्डियाको आइडिया निकाल्नुको लागि 100% बोर्डर के ओपनली त्यो जतिखेर शरणार्थीहरू त्यहाँबाट चाहिँ नेपालीहरू लखेटिने बेला थियो त्यो बेलामा कस्तो सिनारियो थियो भने यति दिनभित्र छोडेर जाऊ भन्ने त थिएन अब सुनेको हिसाबमा चाहिँ यिनीहरू चाहिँ तिमीहरूको कागज देखाऊ बसाएको कागज देखाए अन्त यिनीहरूले चाहिँ खासमा पृथ्वीनारायण शाहको टाइमदेखिको लिएर आउनु पर्यो यिनीहरू त्यो 1980 एकदम रिसेन्टकोमा निकालेर सेन्सस चाहिँ रिसेन्टमा जन्मेकोलाई खालि दिने त्यहाँदेखि लो यता जाऊ कम्पेन्सेसन यो पायो त्यो देश छोड्यो अब यो 5 लाख रुपियाँले यहाँ दियो यहाँबाट उता गयो त्यो अर्कोमा लो तँले यो देशमा यति बसेस ट्याक्स तिरेन त्यो पैसा लियो अर्कोमा गाडीमा हालेर हो त्यसरी तर एउटा गल्ती हाम्रो नेपालीले के गर्यो भने चाहिँ त्यहाँको आन्दोलनको टाइममा आफ्नो राष्ट्रिय लुगा जलाउनु भएन त्यसमा चाहिँ भुटान नागरिक जो छ मेन उनीहरूले पनि अलिक मनमा लाग्यो हामी हाम्रो छलफललाई जारी राखेका छौँ एउटा नितान्त पृथक किसिमको चाहिँ वातावरण परिवेश र विषयवस्तुमाथि हामी छलफल गरिरहेछौँ अब नेपालको कानुनले पनि निश्चित अवधिसम्म नेपालमा बसोबास गरिसकेपछि कुनै न कुनै प्रकारले हैन नागरिकताहरू दिन सकिने प्रावधान छ संवैधानिक प्रावधान अब त्यसमा गलत मान्छेहरूले लिन्छन् भनेर सही मान्छेले नपाएका पाउनुपर्ने मानिसहरूले नपाएका धेरै उदाहरणहरू छन्
त्यो मध्ये म डेनुप दाइले सोध्न चाहन्छु जस्तो अब यहाँ भनौँ न सिफारिस पनि बेला बेलामा चाहिँ लिइसक्नु भएको छ यत्रो 50 वर्ष नेपाल बसिसकेको मान्छे सबैले चिन्छन् होइन यत्रो चाहिँ सोसियल्ली पनि निकै मिक्सअप हुनुहुन्छ तपाईँ होइन तर किन यो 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 के प्रोसेसहरू चाहिँ कहाँ अलमल भइरहेको हो यसमा यो मलाई त खासमा अलमल कहाँ भएको छ मलाई थाहा छैन तर रुकावट चाहिँ छ भुटानबाट हो कि इन्डियाबाट नभए चाहिँ यहाँ हर साल मधेसीहरूले त लाखौँमा नागरिकता दिँदै रहेछ अन्त यहाँ चाहिँ मलाई चाहिँ म कति 16-17 वर्ष बसेँ होला दोबीचौरमा अन्त त्यहाँदेखि 2015 मा म छोडेर यता यो चङ्गु नारायणमा यो त्रिशुल डाँडामा सर्दाखेरि मैले त्यहाँबाट सिफारिस यो के भन्छ हाम्रो ओडाको 17 ओडाको सिफारिस लिएको थियो कि म त्यहाँ 16 साल बसेको पनि त्योदेखि त्यो त 16 वर्ष त दोबीचौरमा त्यसको अगाडि बौद्धमा बित्तामोर झापामा दमक अब यहाँ 9 वर्ष हुँदैछ 16-9 त कति भयो 24 साल त बसिसक्यो खालि कागजमा 25 भनौँ न 25 साल बसिसक्यो डकुमेन्टसित नेपालको डकुमेन्ट ओडाको डकुमेन्ट अझै छैन अब यो त गाह्रो हुन्छ नि आफूलाई कसरी म्यानेज गरिरहनु भएको छ अब कोही मान्छेले केही पठाउला के गर्ला होइन ब्याङ्कतिर कहिले केही लेनदेन पनि अलिअलि केही गर्नु पर्ला अब गर्नै नपाइने त होइन विभिन्न व्यावहारिक कामहरू कसरी अब यहाँ यताउता हिँड्दाखेरि हाम्रो राजा साथी हुनुहुन्छ उहाँको एउटा मोटरसाइकल छ उहाँले चलाउनु दिएको छ बस त्यसमा जिन्दाबाद छु अहिलेसम्म हिँड्नु आओस् जाओस् भइरहेको छ हिँड्नु परेन एकदम थ्याङ्क यू भेरी मच छु अरू साथीहरू पनि छ यहाँ जसले सघाउँछ कहिले कहिले आर्थिकमा नहोला तर म्यानुअल म्यान पावर के सहयोग चाहियो आर्थिक बाहेक छ गाउँमा बसेर यति आनन्द तरकारी किन्नु परेन गाउँले दिइहाल्छ दिएन भने लिइहाल्छु फर एक्जाम्पल भनेको यदि कुनै बेला यो रुख बिरुवाको विषयमा चाहिँ प्रशासनले बोलाएको बेला यदि तपाईँसँग कुनै आइडेन्टिटी हुनु थियो भने त तपाईँले मलाई दुःख दियो भनेर पनि फेरि मैले उल्टो केस गर्नु पाउने थियो मान्दैन यिनीहरूले मैले गल्ती नै देखेछु मेरोमा केही कागज नभएर हो त्यो ह्युमन राइट्स त तपाईँको भयोलेट भयो नि होइन एउटा डकुमेन्ट नभएकै कारणले गर्दा प्रतिवादी स्थापित हुन सकेन भन्ने हुन्छ कानुनी भाषामा होइन त्यस कारण ती राइट्सहरू चाहिँ होइन त्यस्तो त अब असर त धेरै किसिमले चाहिँ परिरहेछ अब फ्यामिली मेम्बर्सहरू चाहिँ कसरी बाहिर गयो उनीहरू त अब लास्टमा त रेफ्युजी अब पोलिटिकल असाइलममा आएको रेफ्युजी भएर जानु पर्यो इन्डियाले पनि डकुमेन्टहरू बनाइदिएन लङ टर्म डकुमेन्ट बनाएन छोडिदियो बिचमै नथिङ अल्पत्र पहिलादेखि पहिलादेखि लगेर दिल्लीमा छोडिदियो त्यसपछि केयर गरे दिल्लीमा पनि छोडेन दिल्लीमा त उनीहरू राजाको कान्छी मेरो आमाको दिजुको फ्यामिलीले खालि मात्रै वी आर युजलेस एनी कन्ट्री निड्स द पावर one person they don't go after they don't support every family member भनेपछि लाइक कसरी नेपाल भित्र सुरुमा कसरी प्रवेश भयो तपाईँ म त अब त्यही बनेन मैले यो हाम्रो रेफ्युजीको क्याम्पमा गर्यो अन्त साथीहरू पनि यहाँ थियो घुम्ने सुम्ने आयो यसरी आयो बोर्डरमा पनि चेक गरेन नेपाली भन्यो होइन त्यति बेला त अहिले पनि ओपन नेपाल इन्डिया इज ओपन बोर्डर यु क्यान अनलेस युर फरेनर गोरे हो या के छ भने मतलब हामी त तामाङ सामाङ गुरुङ सुरुङ एनिथिङ समस्या छैन त्यो ओके अब फ्लाइटमा आयो भने समस्या छ किन
न पासपोर्ट document डकुमेन्ट चाहियो ओके सो आदरणीय दर्शक महानुभावहरू अब हामी यो सन्दर्भलाई यहीँ रोक्छौँ र म अघि पनि मैले इन्भाइट गरिसकेँ हाम्रो स्टुडियोमा अलिक प्रपरली होइन अझै उहाँका सुख दुःखका कुराहरू हामी यहाँहरू समक्ष सेयर गर्नेछौँ थ्याङ्क यू भेरी मच